आएछ तर मलाई जब मेरो मेमोरी ब्याक भयो नि मेरो मेमोरी चाहिँ जुन रिकर्ड हुने मेमोरी जब 14 अप्रिलमा मेरो मेमोरी आयो बिहान आउँदाखेरि नि मलाई प्लेन क्र्यास हो भनेर मैले थाहा पाएँ तर यस्तो भनेर थाहै थिएन क्या मलाई मैले हेर्दाखेरि खा ठोक्यो यहाँ कहिले काहीँ हाम्रो डोमेस्टिक प्लेनहरू एउटा प्लेन अर्को पङ्खामा ठोकिने मोड्दाखेरि त्यस्तो के हुन्छ लुगलामा त्यस्तै के भयो होला जस्तो भन्ठाने मैले चाहिँ तर यो चाहिँ सिरियसै भएको रहेछ धेरै मान्छे बित्नु भएछ बिचराहरू त्यो मेरो मेमोरी नभएर मसँग को बसेको थियो मेरो बारेमा त्यही थाहा हुन्छ कि उसले भन्छ कि भनेर मैले त्यो खोजेँ तर ब्याड लक मसँग बस्ने मान्छे नै बित्नु भएछ क्या मसँग मेरो साइडमा बसेको मान्छे बित्नु भएछ मसँग पछाडि बसेको मान्छे पनि बित्नु भएछ अनि मैले मेरो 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 मैले के चिज चाहिँ कराएँ हुन्छ नि प्लेनमा अब त्यो कस्तो खालको ऊ गरेँ एक्टिभिटी गरेँ भने मैले मेरो बारेमा बुझ्छु भन्दा पनि मैले बुझ्नु पाइनँ क्या मान्छे फेरि सबैजना त्यो बेलामा अब कति थाहा उनले सबै मान्छे आफ्नो ऊ थियो कि त्यो अलिक डराएर ऊ थियो अब आफ्नो अरूको ध्यान दिनै पाएन कति मान्छेले कि त्यस्तो लाग्यो मलाई चाहिँ जस्तो म मेरो 12 मार्चमा एक्सिडेन्ट भयो अनि मैले मेरो मेमोरी आएको कहिले भन्दाखेरि 14 अप्रिलमा मेरो फुल मेमोरी आएर चाहिँ 14 अप्रिलमा आयो अब मलाई त्यो दुख्ने सुक्ने कता सुइहाल्ने केही थाहै भएन मलाई के गरेँ कसो गरेँ त्यो एकैचोटि आउँदाखेरि गर्दाखेरि मेरो खुट्टाहरू चाहिँ चल्दैन थियो त्यो बेलामा खुट्टाहरू चाहिँ एकदम कमजोर थियो एकदम हड्डी र छाला मात्रै थियो मासु नै थिएन कमजोर थियो त्यो चाहिँ हेर्दा म त्यो हेरेर पनि रोएँ आफ्नो हालत हेरेर रोएँ अब मैले लाइफ कसरी बिताउने त्यस्तो गरेर रोएँ अनि मलाई युएस बङ्गलाबाट पढ्यो भने चाहिँ मलाई युएस बङ्गला चढेकै यादै छैन कि त्यस्तो पनि भयो अचम्म भयो हामी यहाँ उठेदेखिकै मेरो मेमोरीमै बसेन कि सिङ्गापुर हस्पिटलमा म प्लेन क्रासमा परेँ भनेर थाहा पाएँ मैले थाहा पाएँ मेरो मेमोरी आइसकेपछि 14 अप्रिलमा मेरो मेमोरी आयो आएपछि मैले थाहा पाएँ म प्लेन क्रासमा परेँ भनेर अनि त्यसपछि चाहिँ म कहाँ कुन प्लेन क्रासमा परेँ भने अनि युएस बङ्गला भनेको भने होइन म युएस बङ्गला चढेको यादै छैन मलाई अनि म सम्झेँ अनि अनि मलाई टुक्रा टुक्रा गरेर त्यो पनि त्यो एकै दिन दुई दिनमा होइन 7 दिन जतिमा टुक्रा टुक्रा गरेर अलिअलि त्यो आयो कि मेमोरीमा कस्तो आयो भनेदेखि जस्तो यहाँबाट प्लेन चढेको चाहिँ आएन यहाँबाट एयरपोर्ट गएको आएँ म यहाँ हाम्रो किचनमा खाना खाएर 12 बजी कति बजीतिर एयरपोर्ट एयर पाउने 12 कति बजीतिर एयरपोर्ट गएको आयो अनि ड्राइभर गाडी बोलाएर म एयरपोर्ट गएँ त्यो मेमोरी आयो एयरपोर्टभित्र छिरेर अरू साथीभाइ भेटेको त्यो भेटेँ त्यो याद आयो त्यसपछि माथि भर्याङबाट चढ्छ नि एयरपोर्टमा त्यसपछि मलाई के पनि मेमोरी आएन कि अनि त्यसपछि कुन अनि त्यो अनि अर्को चाहिँ अर्को मेमोरी के आयो भनेदेखि बङ्गलादेशमा चाहिँ मलाई हामीलाई त्यो यहाँबाट 12-13 जनालाई चाहिँ 14 जनालाई चाहिँ घुमाउनु लगेको बिचमा घुमाउनु लगेको दुइटा टेम्पोमा हालेर घुमाउनु लगेको त्यो मेमोरीमा आयो त्यो बिचमा घुमेको याद आयो अनि राति बेलुका होटेल नजिकै त्यो बिचमा पनि गएको त्यो पनि याद आयो अनि फर्किँदाखेरि एयरपोर्टमा त्यो के अरे हामीले हुस्की किनेको त्यो याद आयो होइन त्यस अरू अरू अनि पछि चाहिँ म त्यो सम्झिनै चाहिनँ क्या अरू सम्झिँदा फेरि त्यो प्लेनकै त्यो प्लेन क्रासकै याद आउला कि डराएँ म पछि चाहिँ 6-7 दिनपछि चाहिँ मैले त्यो सोध्नै छोडेँ त्यसपछि अनि त्यसपछि चाहिँ त्यो प्लेन क्रासको याद आयो भने म सिङ्गापुरबाट फर्केर आउनु सक्दिनँ फेरि सिङ्गापुरबाट नेपाल आउँदा प्लेनमै आउनुपर्छ आउनु सक्दिनँ कि डराएँ म डराएर त्यो सोध्नै छोडिदिएँ अनि युट्युबहरू हेरेँ मैले मोबाइल किन लगाएँ मैले मेरो वाइफलाई मेरो दाइ हुनुहुन्थ्यो सिङ्गापुरमा अनि हस्पिटलमा मसँगै अनि उहाँलाई भनेर मैले उहाँले मोबाइल किनिदिनु भयो मोबाइल किनिदिएपछि युट्युब हेरेँ युट्युब हेर्दा पनि त्यही प्लेन क्रासको पनि देखायो रहेछ हालेको रहेछ अनि मान्छेको इन्टरभ्यूहरू रहेछ अनि के अरे मलाई झन् डर लाग्यो कि मैले त्यो डराएँ भन्नु चाहिँ भनिनँ मैले मेरो श्रीमतीलाई मेरो दाइलाई तर म भित्रबाट चाहिँ डराएको थिएँ त्यसपछि अनि अरू अरू युट्युबमा अरू अरू प्लेन क्रासको हेरेँ हेर्दाखेरि बल्ल मलाई त्यो अलिकति त्यो अरू प्लेन क्रासमा त सबै मान्छे मरेको छ प्लेन त धुलोपिटो भएको छ होइन अनि त्यहाँ त्यो हेरेपछि चाहिँ मलाई अलि हाट मेरो त सबै छ हातखुट्टा सबै छ मेरो छ होइन म त सबै तगडै छु मेरो त केही भएको छैन यो खुट्टा हातखुट्टा भाँचेको नि यो त मान्छे बाँध्नु नै ठुलो रहेछ हातखुट्टा भाँचेको त केही पनि होइन माइनर कुरा रहेछ यो ठिक हुन्छ यो टाइम समय आएपछि यो ठिक हुन्छ जस्तो भयो त्यसपछि चाहिँ अनि अब एक्सर्साइज गरेर कसरी चाँडै रेडी त त्यो मेरो मेमोरी आउने बेलामा मेरो यो खुट्टा दाहिने खुट्टा पनि चल्दैन देब्रे खुट्टा पनि अलिअलि चल्थ्यो देब्रे खुट्टा अनि मेरो देब्रे हात पनि चल्दैन थियो कि देब्रे हात त यति मात्रै हुन्थ्यो यहाँबाट अगाडि पनि आउँदैन त्यसरी आउँदैन थियो अनि म त धेरै रोएँ पनि त्यहाँ सिङ्गापुरमा धेरै रोएँ बच्चा जस्तै मुख बङ्गाएर यहाँ गरेर रोएँ क्या धेरै रोएँ त्यो आफूलाई त्यो आफू कमजोर भएर पनि होला
अब हालत त्यो देखेर पनि होला. अनि तर त्यो त्यसले पनि मलाई त्यो डक्टरले भन्थ्यो यो एउटा यो पनि हिलिङ हो भन्थ्यो कि हिलिङको रो रो म रुँदा रुँदै नर्सहरू आउँथ्यो रो रो भन्थ्यो कि मलाई रो रो भन्थ्यो अनि मलाई सुत पनि भन्थ्यो दिउँसो दिउँसो पनि म सुतेँ मस्त सुतेँ म राति निन्द्रा लाग्दा फेरि दिउँसो राति निन्द्रा लाँदै भने तल निन्द्रा लाग्नु सुत सुत भन्थ्यो कि उनीहरूले सुत भन्थ्यो म दिउँसो पनि सुतेँ अनि थेरापी गर्ने मान्छेहरू आएर बसिरहन्थ्यो म सुतेर अनि बसे मेरो बुढीले उसले उठाइदिन्थ्यो अनि म थेरापी गर्थेँ उनीहरूले मलाई सुत भन्थ्यो सुत्यो भने हिलिङ हुन्छ तेरो शरीरलाई चाहिँ हुन्छ सुत्नुपर्छ रुनुपर्छ भन्थ्यो कि मेमोरीमा त केही पनि छैन तर मान्छेले भने भएर मैले परिवार सम्झेर आफ्नो ऊ सम्झेर व्यापार सम्झेर अनि आफ्नो आफूलाई सम्झेर पनि धेरै रोएँ पछि पछि मैले टेलिफोनमा कुरा गर्न थालेँ कि पछि चाहिँ मैले अब कसको नम्बर याद छ फेसबुकमा को अनलाइन देखिन्छ उनीहरूसँग कुरा गर्न थालेँ कुरा गर्दाखेरि मेरो पिरहरू चाहिँ सेयर भयो मान्छेहरूलाई के भन्दा मलाई दुख्ने ओर्ने सबै कुरा साथीभाइसँग परिवारसँग कुरा सेयर हुँदा जिउ हल्का भयो कि जिउ हल्का भएपछि अब चाहिँ म ठिक हुनुपर्छ भनेर त्यो खालको अलिकति आँट आयो क्या मलाई अब ठिक हुनुपर्छ भनेर म डेली सधैँ कुरा गर्थेँ सधैँ फोन गर्थेँ बिहान 12 बजीदेखि बेलुका 9 बजीसम्म म फोनमै कुरा गरिन्थेँ कहिले कसलाई अनि मान्छेहरू पछि चाहिँ मैले त्यो युट्युब त्यो उसमा भिडियोमा हेरेरै कुरा गर्न थालेँ तर दुई तिन रुवावासी हुन्थ्यो कि उता पनि रुवावासी उता पनि रुवावासी त्यो त रुन आइहाल्यो मेरो आँखाबाट आँसु त झरिहाल्थ्यो एकदमै त्यो थियो. अब अहिले चाहिँ त्यस्तो हुँदैन अहिले चाहिँ नेपाल आएर यहाँ आएपछि चाहिँ लाल लाग्यो है के भएर हो आँखाबाट आँसु आउँदैन अहिले चाहिँ त्यहाँ त खुब रोएँ म रुन आइहाल्ने कि मैले त कसैले केही भएर मलाई त्यो मैले तेरो लागि प्रे गरेको छु भन्यो कि म रोइहाल्थेँ कि हो मेरो लागि कति गऱ्यो यसले यसले गर्दा म बाँचेँ जस्तो लाग्थ्यो थिएँ कि त्यस्तो खालको महसुस हुन्थ्यो मलाई. त्यसपछि चाहिँ मलाई त्यो कस्तो सोचाइ आयो भने मान्छे बाँच्नु ठुलो रहेछ बाँची म अब त्यो युट्युबहरू हेरेपछि मलाई केही भएको छैन म अगाडि बढ्नुपर्छ भनेर अनि थेरापी एक्सर्साइजहरू गर्ने तिनीहरूसँग दिनभरि पुरा एक्सर्साइज गराउँथ्यो मलाई एक्सर्साइज गराउँथ्यो त्यो तिनवटा चारवटा टिम आउँथ्यो अकुपेसन थेरापिस्ट भन्ने आउँथ्यो स्पिच थेरापिस्ट आउँथ्यो अनि यो नर्मल थेरापी गर्ने आउँथ्यो आइरहन्थ्यो मान्छेहरू आएर उनीहरूले मलाई मोटिभेट गरिरहन्थ्यो मेरो चाहिँ यो यहाँ कान चिरेर सिलाएको छ अहिले होइन अनि यहाँ चाहिँ मेरो दिमाग ठिक छैन कि भनेर उनीहरूले त्यो मेरो त्यो ब्रेन टेस्टहरू उनीहरूले जोड घटाउ गराउने बच्चालाई जस्तै गराउँथ्यो मलाई सोध्ने क्रस क्वेसनहरू गर्ने फोटो देखाएर सोध्ने एकछिनपछि त्यही फोटो अघि मैले के फोटो देखाएको थिएँ भनेर सोध्ने त्यस्तोहरू धेरै गरायो मलाई अनि कानको पनि चेक गरायो कान पनि उनीहरूले खुब टेस्ट कान ठिक छैन कि मेरो भनेर त्यो पनि हेऱ्यो अनि मलाई त्यो अकुपेसन थेरापिस्टले चाहिँ लुगा सर्टहरू कसरी लाउने खाटबाट कसरी ओर्लिने टोइलेट कसरी जाने दारी कसरी काट्ने त्यस्तो कुराहरू चाहिँ उनीहरूले खुब सिकायो कि सिकायो तर मलाई सबै थाहा छ किन सिकाइरहेको छ जस्तो लाग्थ्यो म सिकिरहन्थेँ कि उनीहरूसँग सिकिरहन्थेँ अनि म चाहिँ जसरी चाँडै ठिक हुनु छ चाँडै ठिक भएर नेपाल जानु छ हुन्थ्यो अनि सायद 17 अगस्त 14 मेरो मेमोरी आयो 17-18 उनीहरूले एक महिनाको सेड्युल मलाई के गर्ने भनेर सेड्युल दिएर 19 मेमा चाहिँ तेरो डिस्चार्ज हुन्छ र 14 मेमा चाहिँ तेरो फुल चेकअप हुन्छ फेरि चेक हुन्छ तर डक्टरले फेरि बस्नु पऱ्यो भने मात्रै एक्सटेन्ड गर्छौँ हामी जरुरी पऱ्यो भने त गर्दैनौँ अनि 19 मेमा चाहिँ तेरो डिस्चार्ज हुन्छ भन्यो अनि त्यो उनीहरूको त्यो एक महिनाको सेड्युल हामीलाई दिएको थियो डेली के गर्ने कसो गर्ने भनेर अनि हामी चाहिँ 19 सिट नपाएर 20 तारिक नेपाल आएको 20 तारिक आयो नेपाल आउने बित्तिकै त्यो एकदम मलाई त नेपाल ल्यान्ड गर्ने बित्तिकै इनर्जी आए जस्तो भयो कि एकदमै ताकत आए जस्तो हो म त अहिले दौडेर के गरिहालौँ जस्तो त्यस्तो खालको के हो साथीभाइ सबै भेट्न आउनुभयो फ्यामिली परिवारहरू परिवारको सदस्यहरू सबै अब आफन्तहरू सबै आउनुभयो अनि यो ट्राभल टुरिज्म लाइनको मान्छेहरू आउनुभयो त्यो गर्दा एकदम इनर्जी आयो कि मलाई आएर अब अनि म चाहिँ मेरो खुट्टा अझै हिँड्नु भएको थिएन दाहिने खुट्टा अझै टेक्नु भएको थिएन मेरो चाहिँ अलिक उमेर अलिक यङ उमेर 50 भएर त्यो हिलिङ चाहिँ अलिक ढिलो भयो कि खुट्टाको हिलिङ चाहिँ ढिलो भएर अलिकति स्लो भयो मेरो अनि अलिक ढिलै हिँड्नु सुरु गरेँ अन्त 6 हप्तापछि हिँड्नु सुरु गर्नुपर्ने छ होइन मेरो चाहिँ त्यो हिलिङ राम्रो नभएर मैले चाहिँ झन्डै 10 हप्तापछि मात्रै हिँड्नु सुरु गरेँ कि 10 हप्ता मेरो त्यो पनि डक्टरले त हिँडिनु भन्दै थियो मेरो खुट्टै सुन्निएर यत्रो ठुलो भएको थियो यहाँनिर यस्तो भएको थियो कि सुनेर अहिले पनि अझै सुनेकै छ यत्रो ठुलो थियो म त्यो वेट उनी गर्न सक्दिनँ अनि त्यो पनि अलिअलि प्र्याक्टिस चाहिँ गरेँ त्यसै मेरो खुट्टा त्यो सुन्निएको कम भएर खुट्टा हल्का भयो अब चाहिँ मैले सिक गर्नैपर्छ भनेर 10 हप्तापछि चाहिँ मलाई चाहिँ 12 हप्ता उहाँ टेक्नु भन्थ्यो क्या तर 12 हप्ता क्रस भएपछि टेक्नु भन्थ्यो मैले 10 हप्तापछि बिस्तारै टेक्न थालेँ अलिअलि टेकिरहेको अब सुरु भयो मेरो
त्यसपछि चाहिँ मैले हिँड्न त अलिअलि हिँड्न थालेँ, कहिले वाकर लिएर हिँड्थेँ, कहिले के गर्थेँ, अहिले वाकर पनि छोडेँ, लट्ठी पनि छोड, लट्ठी पनि कहिले काहीँ लिन्छु, लट्ठी पनि छोडेको छु अहिले। त्यस्तो यहाँ आएपछि त म अहिले अलिकति स्ट्रङ जस्तै फिल भयो मलाई, सबै परिवार आफ्नो भेट भेट भयो। अब म अहिले अफिस पनि आउनु थालेको छु, त्यो घरमा दिनभरि बस्दाखेरि अलिक बोर होला, मैले फेरि त्यही कुरा सम्झेला भनेर म अनि म अफिस चाहन्छु भनेर आएको छैन, म थेरापी गर्न जान्छु भनेर आएँ घरबाट चाहिँ, अनि म एकछिन अफिस बस्ने जाने गर्दै दिनु थाहा पाउनुभयो, उहाँ घरमा पनि थाहा पाउनुभयो, ए ठिकै छ भनेर इजी लिनुभयो घरबाट, मेरो श्रीमती मेरो आमाहरूले त्यसरी लिनुभयो। पहिला चाहिँ मान्नु भएको थिएन अफिस जान्छु भन्दाखेरि, अनि अहिले चाहिँ म त्यो थेरापी गर्न जाने भनेर आएँ, आएपछि अफिसमा दुई घन्टा बसेँ अनि गएँ, अनि अफिसमा मान्छेहरूले मान्छेहरू आउने भेट्ने फोटो फोटो खिचेर फेसबुकमा हाल्नुभयो, हालेपछि म चाहिँ अलमलले देख्नुभयो त्यो उसमा उज्यालो अनुहार देख्नुभयो, त्यो चाहिँ ठिकै छ भन्नुभयो। अब एक्सिडेन्ट सम्झिँदाखेरि चाहिँ अब म उता गएँ, मेरो एक्सिडेन्ट भयो, यदि म नगएको भए पनि मेरो एक्सिडेन्ट हुन्थ्यो हुन्थ्यो, गाडीमा भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, त्यो मान्छे लेखेको कुरा होइन भन्छ नि, लेख यो मेरो गाडी भयो भने एक्सिडेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई, मैले चाहिँ त्यसरी लिएँ। यो मलाई चाहिँ अहिले कस्तो लाग्छ भने, जस्तो प्लेनमा एक्सिडेन्ट भएर हाइलाइट बढी भयो, मिडियाले धेरै गऱ्यो, अनलाइन उसमा आयो, मान्छेले सबै फेसबुकमा धेरै आयो होइन, मान्छे थाहा पाएर सबै मान्छेले मेरो लागि प्रे गरिदिनु भयो, ओहो त्यो परेछ हुन्छ नि फलानु, मलाई मबाट रिसाउने मान्छे भनौँ न, मसँग रिसाउने मान्छेले पनि मेरो लागि प्रे गरिदिनु भयो जस्तो लाग्छ मलाई, प्रे गरिदिएर सबले प्रे गरेपछि त्यो भगवान्ले पनि त्यो ओ झुक्यो अर्कै मान्छे परेछ क्या भनेर फिर्ता गरिदिए हो कि, त्यस्तो लाग्छ कि मलाई। यदि म प्लेनमा नपरे गाडीमा परेको भए, गाडीमा मेरो एक्सिडेन्ट भएको भए, मेरो यस्तो हाइलाइट नभएको भए, मेरो म अहिले अहिलेको अवस्था हुन थिएँ, हुनु पनि सक्थेँ, यस्तो चाँडै म रिकभरी भएँ नहुनु पनि सक्थ्यो जस्तो, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई त उनीहरूले त्यही एयर एम्बुलेन्स प्लेनबाट मलाई मात्रै लग्यायो, र मेरो दाई र मेरो श्रीमती गएको त्यही प्लेनमा, अनि उनीहरू दुई महिना बस्नुभयो, सबै पैसा उनीहरूले तिरे। सिङ्गापुरमा त मलाई झन्डै लगभग 4 करोड जति खर्च गरेँ मेरो मेडिकलको लागि, मेरो श्रीमती र दाईको होटेललाई 12-13 लाख रुपियाँ खर्च गरेँ, प्लस खानालाई पैसा पनि उनीहरूले दियो, सबै उनीहरूले गरेको। अब क्षतिपूर्ति पनि दिन्छु भनिरहेको छ, कति चाहिँ थाहा थिएन, अब त्यो दिए पनि ठिक छ, म बाँचेँ, नदिए पनि ठिक छ, छैन त्यो छैन, पैसा दिएन भने पनि समस्या छैन, पैसा दियो भने पनि समस्या छैन, पैसा दियो भने गजब भइगयो होइन, तर त्यस्तो सिरियसली त्यसै गरेको छैन। म सिङ्गापुर आउनु बेला डराइरहेको थिएँ म, तर अहिले आइसिसी यस्तो स्मुथली चलायो प्लेन, आएपछि मलाई डर लागेको छैन, डर लागेको छैन। मेरो साथ त्यो यहाँको एयरलाइन्स कतार एयरलाइन्सको अरू इथियाड एयरलाइन्सको मान्छेहरू आउनुभयो, अस्ति भेट भयो, उहाँले तँलाई चाहिँ कहीँ जानु पऱ्यो भने भन्नु, हामी तँलाई फ्री टिकट दिन्छु भन्नुभयो, मैले चाहिँ म प्लेनमा जानु म गाडीमा जान्छु भन्नु चाहिँ त्यो बेलामा, तर अब अहिले चाहिँ अब प्लेन चढ्नुपर्छ, प्लेनको डर चाहिँ भगाउनुपर्छ भनेर म लागिरहेको छु। होइन पहिला अस्ति मैले कोलम्बियाको पनि कोलम्बियामा प्लेन क्र्यास भयो, सायद 3 महिना जति, यो हाम्रो मेरो प्लेन क्र्यास पछि 2 महिना 2.5 महिना कति भयो, त्यो पनि हेरेँ मैले, अनि त्यो आफूलाई पनि कम्पेयर गरेँ, त्यसमा त सबै मान्छे मरे, प्लेन त धुलोपिटो भयो होइन, धुलोपिटो भयो, 3 जना मान्छे चाहिँ सिरियस हस्पिटल लगाएको थियो, त्यो हेर्दा त्यो त्यस्तो हेर्दा म चाहिँ एकदम लक्की नै सम्झिन्छु, म आफूलाई एकदमै लक्की सम्झिन्छु, मलाई सबैले माया गरेर तानेर ल्याउनुभयो जस्तो लाग्छ। र अनि अरू अब नर्मली हेर्दाखेरि प्लेन चाहिँ प्लेन क्र्यास हुनु चाहिँ अब कम हुन्छ, गाडीहरूभन्दा धेरै कम हुन्छ, र सेफेस्ट ट्राभल हो जस्तो लाग्छ मलाई। मैले अहिले कम्पेयर गरेँ, गाडी त कति धेरै एक्सिडेन्ट भइरहेको हुन्छ, मान्छे कति मरिरहेको हुन्छ, देखि अब हामी हरेक दिन उसमा समाचारमा पढि पनि रहेको हुन्छौँ होइन, तर प्लेन क्र्यास हुन्छ अलिक कम, धेरै कम हुन्छ, प्लेन क्र्यास हुँदाखेरि त्यो यो आफूसँग जोडिन्छ होइन, तर म बाँचेको बाँचेर धेरै मेरो क्षतिपूर्ति नभएको भनौँ न, खुट्टा काट्नु नपरेको, हात खुट्टा काट्नु नपरेको, त्यसले गर्दाखेरि म त्यस्तो गर्छ सोच्दिनँ।